चाहिँ आफै चलिरहेको है, मैले चलाएन हेर्नु, आफै चलिरहेको छ कि यो अटोमेटिक मोडमा आफै चल्छ। यसलाई चाहिँ अब तलमाथि पनि आफैले एडजस्ट गर्न मिल्छ। यो नेपालमा बनेको फर्स्ट इलेक्ट्रिक ट्र्याक्टर, तपाईँले सही सुन्नुभयो, यो नेपालमा बनेको पहिलो इलेक्ट्रिक ट्र्याक्टर। तपाईँले हिजोसम्म अस्तिसम्म बाइक, स्कुटर अन्य धेरै कुराहरू बनेको देख्नुभयो, सुन्नुभयो होइन। सो इलेक्ट्रिकको धेरै अप्सनहरू तपाईँले पाउनुहुन्छ नेपाली बजारमा, तर इलेक्ट्रिक ट्र्याक्टर चाहिँ पहिलोचोटि हामी नेपाली बजारमा तपाईँहरूको लागि लिएर आएको छौँ। त्यो पनि नेपालमै बनेको र एकदमै राम्रो प्रडक्ट तपाईँले हेर्न पाउनुहुन्छ। हाम्रो जस्तो देश जहाँ चाहिँ कृषिको यस्तो धेरै अप्सन भएको देश होइन, जहाँ चाहिँ हामी कृषि प्रधान देश भन्छौँ, त्यस्तो ठाउँमा चाहिँ इन्भेन्सन यस्तै खालको चाहिन्छ कि तपाईँहरू पनि यो इलेक्ट्रिक ट्र्याक्टरको बारेमा जान्न मन त पक्कै पनि लागिसक्यो होला, मलाई लाग्दैछ है। र लास्टमा तपाईँले प्राइस पनि भन्ने छु, भिडियोले सुरुदेखि अन्तिमसम्म हेर्नु होला, यसको सबै डिटेल जानकारी दिने म प्रयास गर्नेछु। सो मेरो नाम हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। पक्नुहोस् है, तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने, सब्सक्राइब गर्नु भएन भने तपाईँको मोबाइल चाहिँ चाँडै बिग्रिन सक्छ। सो चाँडो सब्सक्राइब गर्नुहोस्। र म तपाईँले आज यो इलेक्ट्रिक ट्र्याक्टर चलाएर पनि देखाउँछु। म त कहिले पनि नचलाएको मान्छेले पनि चलाउन सक्छ भनेपछि तपाईँले पनि चलाउन सक्नुहुन्छ होला। सो एकचोटि स्टार्ट गरौँ है त है। मलाई चलाउन राम्रोसँग आउँदैन है, फेरि हेर्नु कस्तो हुन्छ थाहा छैन होइन। जस सो अहिले मैले यति चलाउँदाखेरि ट्र्याक्टर चाहिँ तपाईँको एकदमै पावरफुल जस्तो लाग्यो है। अब यसमा पावर धेरै छ र यसमा चेन्ज गर्नुपर्ने कुराहरू पनि हामी चेन्ज गर्दै गर्छौँ। अहिले चाहिँ हाम्रो यो पहिलो मोडलमा हामी टेस्ट गर्दैछौँ, यो यहाँ खेत जोत्ने ठाउँमा। र यहाँ देख्नुभएको जग्गाहरू सबै यही ट्र्याक्टरले जोतेको। पहिला कस्तो थियो त्यो पनि तपाईँले हेर्नु होला, र अहिले कस्तो छ यो पनि देख्नु होला। सो मैले चाहिँ अहिले ट्राई गर्दाखेरि मलाई एकदम सजिलो लाग्यो। मैले कहिले ट्र्याक्टर नचलाउने मान्छेले नि यसलाई चलाउन सकिन्छ भने चाहिँ तपाईँहरूले पनि मजाले सक्नुहुन्छ। सो अब आउनुहोस् यसमा हुने अप्सन र फिचर्सहरू के रहेछ त्यो हेरौँ है त। मैले घुमाउनु बित्तिकै अन भयो। र यहाँ सानो डिस्प्ले देखिन्छ, एकचोटि नजिकबाट देखाइदिन्छ, आउनुहोस् त। यहाँ चाहिँ सानो डिस्प्ले देखिन्छ जहाँ चाहिँ तपाईँको ब्याट्री कति पर्सेन्टेज चार्ज छ र कति भोल्ट छ भनेर देखाउँछ क्या। सो मैले यसलाई चाहिँ एकचोटि अझै प्रेस गरेर पनि बन्द हुन्छ। यो चाहिँ भयो, हाम्रो अहिले अन छ, 67% चार्ज छ, मलाई पुग्ने जति चार्ज छ यो। जस्तै अब अर्को कुरा चाहिँ यो भनेको एउटा एक्सिलेटर भयो है। एक्सिलेटर पनि यहाँ तपाईँको चार्ज देखिन्छ है। अनि अर्को कुरा यहाँ रिभर्स गर्ने बटन दिएको छ, यसलाई थिचेर मैले यसलाई दबाएँ भने पछाडि आउँछ कि। अनि अर्को भनेको यो चाहिँ तपाईँको अटोमेटिक गर्नलाई यो चाहिँ एक्सिलेटर भयो। यसलाई मैले यसरी बिचमा राखिदिएँ भने हिँडै गर्छ क्या। तपाईँले एकछिन म देखाउँछु है। यो चाहिँ आफै चलिरहेको है, मैले चलाएन हेर्नु, आफै चलिरहेको छ कि। यो अटोमेटिक मोडमा आफै चल्छ। यसलाई चाहिँ अब तलमाथि पनि आफैले एडजस्ट गर्न मिल्छ। सो यसलाई बन्द गर्नु पऱ्यो भने फेरि यसलाई माथि गरिदिने। र यो चाहिँ ह्यान्ड एक्सिलेटर भयो, यसलाई चाहिँ हामी आफ्नै हिसाबले एडजस्ट गर्न मिल्छ। र यो चाहिँ अटोमेटिक भनेको यो चाहिँ मान्छेले अब तपाईँले थाहा छ ट्र्याक्टर चलाउने बेलामा यसमा धेरै अप्सनहरू हुन्छ कि। यो अटोमेटिक मोड भयो। र यसमा चाहिँ तपाईँको एउटा एक्सिलेटर, दुईवटा एक्सिलेटर, जसलाई अटोमेटिक एक्सिलेटर भनिन्छ। यो चाहिँ म्यानुअल एक्सिलेटर भयो। र यहाँ चाहिँ हाई लोको स्विच तपाईँले पाउनुहुन्छ, जसले चाहिँ तपाईँको पावर बढाउने र घटाउने काम गर्छ यो स्विचले। अर्को कुरा यो चाहिँ लाइटको भयो है, अगाडि पछाडि दुईटैमा तपाईँले लाइट पाउनुहुन्छ। यसमा चाहिँ हाई पावरको र लो पावरको लाइट पनि राख्न मिल्छ। यो चाहिँ तपाईँको यसमा सबै कन्ट्रोल सिस्टम चाहिँ यहाँबाट वायरिङ सबैतिर डिस्ट्रिब्युट भइरहेको भने। अर्को कुरा चाहिँ यहाँ एमसिबी पनि छ है। यसले चाहिँ तपाईँले पावर दुईटै फेज र न्युट्रललाई प्लस माइनस दुईटैलाई अन अफ गर्न सकिन्छ है यो एमसिबीले। यहाँ चाहिँ लाइट भइहाल्यो। र यो चाहिँ तपाईँको कनेक्टर जस्तो भयो है। यो चाहिँ हाम्रो ट्र्याक्टरलाई छुटाउनु पऱ्यो भने त्यस्तो बेला चाहिँ यसलाई छुटाउनु मिल्छ क्या। सो यसलाई छुटाएर लाउँदाखेरि यसको सिस्टम यो हटाउनै मिल्छ है। छुटाएर तपाईँले अलग पनि राख्न मिल्छ र यति मात्रै पार्टले राख्न पनि मिल्छ है। सो त्यस्तो बेला कति बेला कहिलेकाहीँ रोटावेटर लाउने बेलामा, तपाईँले पम्प सेट लाउने बेलामा, अन्य कामहरू गर्दा या ट्रली चलाउँदाखेरि यस्तो सिस्टमले हटाएर यसमा ट्रली लाउनु मिल्छ है। सो इलेक्ट्रिक ट्र्याक्टरले एक सिङ्गल चार्जमा 4 देखि 5 घन्टासम्म मजाले कुदाउन सक्नुहुन्छ बाटोमा ट्रली लाएर। या चाहिँ तपाईँले खेतै जोत्नु भयो, यस्तै खालको कल्टिभेटर लाएर पनि तपाईँले यसलाई चलाउन मिल्छ। यो सिस्टम भयो। अर्को कुरा चाहिँ यहाँ चाहिँ सामानहरू राख्न मिल्छ। यो चाहिँ तपाईँको नर्मली हामी खेतमा जोत्ने बेलामा के चाहिन्छ सामानहरू त्यो चाहिँ यहाँ राख्न मिल्यो। यो चाहिँ तपाईँले टायर देख्नुभयो भने 12-5 को टायर तपाईँले हेर्न पाउनुहुन्छ। 5-12 भन्छ या 12-5 जे भने पनि हुन्छ। यसमा तपाईँले टायर पाउनुहुन्छ। तपाईँको कल्टिभेटर अहिले सिङ्गल कल्टिभेटर लाछौँ हामीले होइन। यसमा चाहिँ धेरै खालको चेन्ज गर्न मिल्छ। यो चाहिँ तपाईँको सिङ्गल भयो, यसमा चाहिँ 3वटा हुन्छ है। यो चाहिँ 3वटा भयो, अझै पनि यसमा राख्न मिल्छ थपेर। अर्को यहाँ चाहिँ घाँस काट्न मिल्ने होइन, यसलाई घाँस लेबलिङ गर्ने। यहाँ चाहिँ तन्ने घाँस थियो, तपाईँले सुरुमा हेर्नुभयो होला भिडियो। त्यसै गरी यो चाहिँ तपाईँको पछाडि हुन्छ, यसले चाहिँ लेबलिङको काम गर्छ होइन, मिलाउने काम गर्छ माटोलाई। सो यसमा धेरै अप्सनहरू हुन्छ। ट्र्याक्टरमा जति भने पनि अप्सन कम हुन्छ कि। यो तपाईँले इलेक्ट्रिक बाइक र इलेक्ट्रिक स्कुटर जस्तो सजिलो पनि छैन है बनाउनु। ट्र्याक्टर भनेको धेरै अप्सन, धेरै फङ्सन हुन्छ, जति राखे पनि कम हुन्छ क्या। ट्र्याक्टर भनेको एउटा कामको लागि मात्र होइन, मल्टिपर्पज कामको लागि युज हुन्छ, धेरै कामको लागि युज हुन्छ। पम्प चलाउने होइन, रोटावेटर चलाउने, त्यसपछि ट्रली चलाउने, अन्य कामहरू म देखिरहेको हुन्छु। कहिलेकाहीँ टिकटक सिकटक तपाईँ पनि हेर्नु होला, टन्नै काम हुन्छ ट्र्याक्टरले। सो त्यति मात्र अप्सनको लागि यस्तो अप्सनहरू अहिले चाहिँ हामी स्टार्टिङमा यति अप्सनहरू तपाईँले देखाउँदा पछि अरू यसको अरू मोडल आउँछ, जसमा तपाईँले धेरै अप्सनहरू हेर्न पाउनुहुन्छ। ओके, सो ब्याट्री चाहिँ यहाँभित्र तपाईँले पाउनुहुन्छ। ब्याट्री यहाँ हुन्छ है। अहिले लिड एसिड लिथियम ब्याट्री जुनेको अप्सन पनि तपाईँले पाउनुहुन्छ। अहिले चाहिँ हामी टेस्टिङको लागि लिड एसिड ब्याट्री राखेको छौँ। तपाईँले लिथियम ब्याट्री पनि पाउनुहुन्छ है। मोटर चाहिँ यहाँ मुनि हुन्छ तपाईँको। यसमा चाहिँ 60 भोल्ट, 48 भोल्ट र 72 भोल्ट तिनटैमा चलाउने खालको मोटर राख्न पाउनुहुन्छ। यो कुरा त पावर र अहिले चाहिँ यसको पावर खतरा खालको पावर मैले तपाईँले सुरुमै देखाइदिइहालेँ। टेस्टिङको लागि ल्याउँदाखेरि त एकदम पावर जस्तो मलाई लाग्यो। यसमा पावर अझै पनि बढाउन मिल्छ। यसरी ट्रली लाएर तपाईँले चलाउनु भयो भने कतिको लोड बोक्न सक्छ भन्ने तपाईँको मनमा जिज्ञासा छ भने यसमा 400 देखि 500 केजी या 600 केजीसम्म मजाले बोकेर हिँड्न सक्छ बाटोमा है। र यो तराईतिर 4-5 पिस गइसकेको पनि छ कलैयातिर। तपाईँले यो कतै न कतै सायद देख्नु भयो होला, नदेख्नु भयो भने पछि चाहिँ म ट्रली लाएर नि तपाईँले टेस्ट गरेर देखाउँछु अर्को भिडियोमा। ओके।
T1 भन्ने मोडल हो यो, यसमा T1 लेखेको छैन तर यो चाहिँ कम्पनीको नाम भयो। सर यसको डिजाइन त आफैले चेन्ज पनि गर्न मिल्छ नेपालमा, जस्तै तपाईँको 60 भोल्ट 48 भोल्ट 72 भोल्ट ब्याट्री या मोटरै राखेर तपाईँलाई यसमा चाहिँ आफ्नो अनुसार डिजाइन गर्न पाउनुहुन्छ, त्यो त अलग कुरा भयो। र फ्रन्टको डिजाइन पनि चेन्ज गर्न पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले चार्जिङको पोर्ट पाउनुहुन्छ, जसले एक सिंगल चार्ज गर्नलाई तपाईँको 2 देखि 4 घण्टाको बिचमा चार्ज हुन्छ। अब तपाईँको ब्याट्री कति चार्ज छ त्यसमा पनि भर पर्छ र कति एम्पियरको ब्याट्री राख्नु भएको छ त्यसमा भर पर्छ है। यहाँ चाहिँ तपाईँले चार्जिङ पोर्ट पाउनुहुन्छ। यो चाहिँ तपाईँको अगाडिको हेडलाइट भयो र यो भनेको स्ट्यान्ड। अब मैले यो कल्टिभेटर चेन्ज गर्ने बेलामा यसको लागि तपाईँले स्ट्यान्ड पनि पाउनुहुन्छ र यहाँ चेन्ज गर्न सजिलो होस् भनेर स्ट्यान्ड अरू धेरै कुराहरू थाप्न पाइन्छ। सो मलाई यो कुराहरू चाहिँ एकदमै मन पर्यो र इलेक्ट्रिक ट्र्याक्टर भनेको मैले अघि नै भने होइन, हाम्रो जस्तो देशमा एकदमै चाहिने खालको देश जहाँ चाहिँ अब सस्तो, अब घरमै चार्ज गर्न मिल्छ। फेरि धेरैको जिज्ञासा होला यो कहीँ बाटोमा खेतमा पनि चार्जिङ स्टेसन छ भने त्यहाँ पनि चार्ज गर्न त मिल्यो होइन, तर घरमा पनि तपाईँले आफ्नो इच्छाअनुसार चार्ज गर्न पाउनुहुन्छ। र तपाईँले 4 देखि 5 घण्टा ट्र्याक्टर चलाउनलाई मिनिमम पनि मलाई लाग्छ 5 देखि 6 लिटर तेल चाहिँ ट्र्याक्टरले खान्छ एकचोटि तपाईँले जोताइ गर्दाखेरि या तपाईँको कल्टिभेटर लगाएर बारीहरू खेतहरू जोत्दाखेरि। तर यसमा चाहिँ तपाईँले 15 देखि 30 रुपियाँको चार्ज गर्नुभयो भने 4 देखि 5 घण्टासम्म मजाले तपाईँले खेतलाई जोत्न पाउनुहुन्छ र 500 देखि 600 केजीसम्म लोड बोकेर हिँड्न पाउनुहुन्छ। भनेपछि कति सस्तो भयो है, घरमै चार्ज गर्नुभयो र आफ्नै खेत जोत्न पाउनुभयो, आफ्नै बिजुली लगाएर आफ्नै देशमा उत्पादन भएको बिजुलीले। सो मलाई यो कुरा मन पर्यो। तपाईँहरूले नि यस्तो खालको इलेक्ट्रिक ट्र्याक्टर यस्तै खालको नयाँ इन्भेन्सनलाई प्रमोट गर्न चाहनुहुन्छ या अझै कुरा डिटेल जानकारी तपाईँहरूलाई चाहिन्छ भने तपाईँको अगाडि मैले नम्बर राखिदिएको छु, छिटै सम्पर्क गर्नुला। र प्राइस कुरो गर्ने भने प्राइस यसको चाहिँ अलि महँगै छ। इलेक्ट्रिक भनिसकेपछि अब अहिले भर्खर नेपालमा अब इन्भेन्सन हुँदैछ, पछि तपाईँले सस्तोमा पाउनुहुन्छ भने प्राइस चाहिँ यसको अहिले चाहिँ 2,50,000 मा तपाईँले यो इलेक्ट्रिक ट्र्याक्टर किन्न पाउनुहुन्छ। यसमा अझ पछि चाहिँ यो धेरै इन्भेन्सन हुन थालेपछि यसको प्राइस चाहिँ घट्न सक्छ, त्यति बेला प्राइसमा तपाईँले सेयर गर्नेछु। अहिले T1 मोडल भन्ने यसको चाहिँ 2,50,000 हो प्राइस। ओके, सो मैले 2,50,000 मा के पाउँछु भन्ने तपाईँको मनमा जिज्ञासा भने तपाईँले यसमा लाग्ने यो 3टा तपाईँले अहिले देख्नु भएको थियो। त्यसै गरी तपाईँले रोटावेटर पम्प सेटहरू यिनीहरू तपाईँले आफ्नो अर्डर अनुसार बनाउन मिल्छ। तपाईँले पम्प सेट राख्ने कि ट्रली राख्ने कि रोटावेटर राख्ने त्यो तपाईँले अर्डर गर्नुभयो भने मजाले बनाउन सकिन्छ, त्यो चाहिँ इच्छा कुरो भयो। अर्को कुरा यसमा चाहिँ पावरहरू घटाउन र बढाउन पनि मिल्छ, ब्याट्रीहरू जस्तै बढाउन मिल्यो घटाउन मिल्यो, चार्जिङ टाइमहरूलाई फास्ट गर्न मिल्यो स्लो गर्न मिल्यो, त्यो सबै अप्सनहरू तपाईँले चाहिँ कम्पनीसँग डिटेली जानकारीको लागि तपाईँको गाडी मैले नम्बर पनि राखिदिएको छु, डिस्क्रिप्सन बक्स चेक गर्नु त्यहाँ पनि नम्बर पाउनुहुन्छ। सबै कुरा एउटै भिडियोमा भनेर साध्य पनि छैन होइन। अब यति खेत जोतेर तपाईँले देखाउँदाखेरि यति बारी जोतेर देखाउँदाखेरि तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो होइन, हामीले पनि अलिअलि एक्सपिरियन्स गर्न पाएँ नयाँ कुरालाई। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है।